अहिले हामी पाथिभरा मन्दिर परिसरमा छौँ, ठुलो पाथिभरा तापले जाउँ। यहाँ हाम्रो नमस्कार गङ्गा सर हुनुहुन्छ, यतापट्टि सुमन, उमेश सर, हाम्रो के अरे गौरव भाइ पनि एकदम झ्याप गोजीमा हात हालेर बसेको अवस्था। यतापट्टि हामी हिमालयहरू देख्न सक्छौँ, यो कञ्चनजङ्घा कुम्भकर्ण पर भयो, कुम्भकर्णमा अलिकति कुहिरो लागेर हामीलाई डिस्टर्ब गरिरहेको अवस्था छ। यहाँ कञ्चनजङ्घा लगायत यहाँ धेरै हिमालयहरू छन्, हामी नाम पनि त्यति, र परिसरभित्रकै कुरा गर्दा यहाँ अहिले एकदम व्यापक हिमपात भनौँ अथवा असिना पानी भनौँ, यो के हो यसरी थुप्रिएको छ यहाँ हिउँ असिना यसरी सबैतिर एकदम सेतामै भएको छ यहाँ, र अति जाडो भए पनि जाडो महसुस चाहिँ गरिएको छैन, भइरहेको छैन यहाँ। र हामी मन्दिरतिर अगाडि बढिरहेका छौँ, यहाँ पानीका ड्रम छन् यहाँ खानेपानीको व्यवस्थाको लागि, तर जमेर यो टेम्परेचर कम भएको कारणले पानी पग्लिने अवस्था भने छैन। हामी मन्दिर परिसरमा यो सेतो त देखिएको यो ब्याकग्राउन्डमा यो हिउँ नै हिउँ असिनै असिना हो भन्दा पनि भयो, असिना हो वास्तवमा यो हुन चाहिँ, तर यो नपग्लिएको असिना तापक्रम कम भएको कारणले यो सेतो असिना, यो असिना, तर अहिलेको मौसम यहाँ अत्यन्तै राम्रो छ घाम लाग्ने क्रममा। बिहानको 6:30 बजी उमेश सरसँग डिएसएलआर मौजुद छ यहाँनिर मन्दिरभित्र सुटिङ गर्नको लागि, सुमन सर अगाडि बढ्दै हुनुहुन्छ मन्दिरतिर, र अरू धेरैजना पछाडिबाट आउँदै हुनुहुन्छ पूजा गर्नको लागि। यो जुन गेट यहाँनिर धेरै भक्तजनहरू, यहाँ आज मात्रै लगभग 2000 संख्यामा भक्तजन आउने अनुमान गरिएको छ, र लगभग 100-200 हाराहारीमा मन्दिर परिसरभित्र प्रवेश गरिसक्नु भएको छ पूजाको लागि। यहाँ कि देवी अलिकति विलक्षण, अरूभन्दा भिन्न, खुल्ला आकाशमुनि रहेकी देवी हुनुहुन्छ, जहाँ मन्दिर भन्छौँ हामी, वास्तवमै मन्दिर भनेर देवीलाई मन्दिरभित्र राखिएको छैन। यहाँ आफ्नै विशेषता छ, केही समय अगाडि पर्यटन मन्त्री आएको ठाउँ हो यो, र दुर्घटना पर्नुभएको थियो, दुःखद घटना।